तर मैले सरलाई सोधेँ, उहाँको यो अहिले रिभाइज भएर 4 अरब 11 करोड समथिङ यसको बजेट सिलिङ हाम्रो पुगेको छ, त्यसको 0.75% हुँदाखेरि झन्डै 3 करोडभन्दा अलिक बढी 3 करोडभन्दा अलिक बढी सामाजिक दायित्वको बजेट उहाँले खर्च गर्नुपर्छ। हामी हिसाब गरौँ, यो आयोजना सञ्चालनमा आइसकेपछि यसले त्यो 3 करोड बजेट सामाजिक दायित्वमा खर्च गर्छ कि गर्दैन, हामी सबै हिसाब गर्छौँ। त्यो कार्यक्रम उहाँले पालना गर्नुपर्छ। अब अर्को, यो खोला 10% छोड्ने कुरो अहिले व्यवस्था छ, ताकि उहाँले पनि भन्नुभएको छ, हामी धेरै त्यो चाहिँ जल ऊर्जाको अभावमा हामी तडप्यौँ मुलुक लगाएर मेन मसाइदी अप्पर मसाइदी जस्ता आयोजनहरूमा 10% पानी छोड्ने कुराहरूलाई ताकत गर्न सकेन, हामीले पनि त्यसमा धेरै लचिलो बन्न जरुरी छैन। र अर्को जो रोडको बारेमा उहाँले उठाउनु भएको छ, मेरो पनि आग्रह के छ भने आयोजना पक्षले यो दुवै विन विन हुने कुरा हो। अब हामीले भन्दाखेरि आयोजनालाई यो रोड हाम्रो निम्ति बनाएको होइन, तिम्रै निम्ति बनाएको भनेर हामीले आयोजना भन्ने, आयोजनाले भन्दाखेरि फेरि यो त हामीले बनाएको रोडले गाउँले स्थानीय धेरै फाइदा पुगेको छ, दुवै पक्ष दुवै कुराहरू सकारात्मक आयोजनको निम्ति बनेको भए पनि यो स्थानीय उपभोग गरेर, त्यसले गर्दाखेरि यति धेरै यो कोरिडोरमा आयोजन हुन्छ। अब हामी छिटै अब यो बर्खा अलि सकिसकेपछि दसैँ पछिको टाइममा हामी सबै हाइडोलाई एकचोटि गाउँपालिकाले समन्वय गर्छौँ, सबैलाई बोलाउँछौँ र दोभानचौरदेखि धेरै टाढा हामी भन्दा र कम्तीमा दोभानचौरदेखि नाइचेसम्म पुग्छ बाटोको टोटल लेन्थ हेरेर त्यो बाटोलाई स्तर उन्नति गर्ने कुरा के गर्नुपर्छ, कहाँ अति आवश्यक छ। जस्तै त्यो गाँधी खोलाको ताल जुन पुल छ, पुल प्रति बित्तिकै गएको बाटो एकदमै खतरा छ, त्यो बर्खामा पानीको त्यो ड्याम छोडेर ठुलो पानी आउने बित्तिकै त्यो बिचमा पानी मलाई लाग्छ त्यहाँ हाम्रो बाटो अवरुद्ध हुन सक्छ। अब अर्को एक्सेस रोड माथिबाट छ भनिया छ, तर मैले एकचोटि आमा त्यसलाई कुरा गर्दाखेरि होइन हामीले माथिबाट अर्को अल्टरनेट बाटो बनाएको छ भन्नु उहाँले मैले अस्ति हुन सक्दैन उपयुक्त हुँदैन भने, अब हामीले गाँधीको पुलबाटै त्यो तिरतिरै अब हामीले बाटो बनाउनुपर्छ। त्यस कारणले ठुलो आयोजना र सानो आयोजनाको बिचमा रेसियो फरक हुनसक्ला, अथवा तत्काल पनि आयोजना होला कति चाहिँ पाइपलाइनमा होला, त्यसो हुँदा पनि भोलि अन्ततको त त्यो आयोजना त बन्छ नि। त्यस कारणले सबैलाई जिम्मेदार बनाएर फेरि हिडी सुपर गाँधी बिपिसी सायद अब लहर गाँधीले त्यो दायित्व बोक्न पर्छ पर्दैन मलाई थाहा छैन, त्यसो हो भने उसलाई पनि राखेर यो पाँचवटै हाइडोलाई जिम्मेवार बनाएर एउटा बाटोको डिजाइन हामीले गरेर अल वेदर बाटो, अब हामीलाई एकदमै राम्रो ल्याबल साइजको फिज हुनुपर्छ हामी पनि नभनौँ, तैपनि यो अल वेदर बाटो नाला साइजको स्ट्रक्चर साइजको बाटो बनाउने कुरामा यति पाँचवटा आयोजनालाई हामीले साझेदारीमा यो कुरा गऱ्यौँ। हुनसक्छ अब हामी सङ्घ प्रदेशबाट स्थानीय तहबाट पनि केही लागत साझेदारी गर्नु परिस्थिति रहेछ भने हामी पनि गरौँला। यसरी सामूहिक दायित्वको कुरामा अब स्पष्ट हुनु होला, अब हामीले माग्नु मात्रै होइन, हाम्रो अधिकार छ माग्नु जरुरी छैन, आयोजनाले यो गरिदेऊ त्यो गरिदेऊ स्कुलमा यो गरिदेऊ एउटा शिक्षक देऊ एम्बुलेन्स किनिदेऊ यो बाटो बनाइदेऊ अब भन्ने होइन, भन्न जरुरी छैन। अब हामी आयोजनाले के होला भने ऐनमा व्यवस्था भएको 0.75%, अघि मैले सर अलिकति क्लियर नभएको सोधेँ, 100 मेगावाटभन्दा तलको चाहिँ 0.75% रहेछ, 100 मेगावाटभन्दा माथिको हाइडोको 0.5%। अब 4 अरब 11 करोडको लागत भएको यो आयोजनाले झन्डै 3 करोड प्लस चाहिँ सामूहिक दायित्वमा खर्च गर्नुपर्ने दायित्व छ, त्यो माग्नु पनि कुरा हेर्नु हाम्रो निम्ति हो। अब 3 करोड पैसा भयो कि भएन खर्च त्यो मात्रै हेरौँ हामी, त्यस कारणले हामीले प्राप्त गर्ने त्यो सामूहिक दायित्वको बजेटलाई कसरी विनियोजन गर्ने, त्यसलाई न्यायोचित वितरण कसरी गर्ने, अब यसको प्रभावित बस्तीहरू द्वारे प्रमुख होला, त्यसपछि नाइसी पर्ला ढिलपुस्तुङ पर्ला त्यसपछि ठुलबेसी पर्ला, यसका पनि त प्रायोरिटीहरू होला नि त, आइई रिपोर्टमा मेन्सन गरेको होला नि त, त्यता पारी बुद्धि छ ताराचौक छ यो खोला सिमानामा छ, त्यस कारणले गर्दाखेरि आइई रिपोर्टले व्यवस्था गरेको आधारमा प्रायोरिटीमा राखेर त्यो 3 करोड बजेटलाई विनियोजन गर्ने प्रणाली अब हामीले विकास गर्छौँ। आयोजनासँग हामीले माग्न जरुरी छैन, उहाँले तपाईँले जतिसुकै आउँदै गरेर माग्नुभयो भने त्यहाँ दिनुहुन्छ त्यसैमा माइनस गरिदिन्छ, तपाईँलाई मैले 3 करोड दिनु छ भने तपाईँले आज माग्नुभयो मैले 2 लाख दिएँ 3 करोडमा 2 लाख घटौँ, अरूदेखि मैले 5 लाख दिएँ तपाईँलाई फेरि त 5 लाख घट्यो, अनि हाम्रै पैसा लिएर हामीले पाएको त किन अनुमति गर्नु पऱ्यो, हामीले प्राप्त गरेको पैसालाई अब हामीले हिसाब गरौँ, त्यसलाई न्यायोचित वितरण गर्ने कुरामा हामी छलफल गर्छौँ र त्यसलाई हामी ध्यान दिन्छौँ, यो कुरा म यहाँलाई प्रश्न गर्न चाहन्छु। अब वनको बारेमा यो स्थानीय तहको मार्फतमा छैन, सङ्घीय ऐनको मार्फतमा छ वनले हेर्छ, तर वनमा पनि भएका सबै ऐन व्यवस्था भएको कुरा हाम्रो आग्रह चाहिँ के छ भने यसलाई ऐनले व्यवस्था गरिहाल्छ अक्षरता पालना होस्, सिनो आइडो त्यो गर्न सकेका छैन, आज पनि सिनो आइडोले 27 लाख भन्ने पैसा वन कार्यालय खातामा डिपोजिट गरेका छ, उसले एउटा पनि रुख रोप्नु भएको रोपेका छैन, अघि हाम्रो के अरे साथीले भन्नुभयो वा भलामपुरको वृक्षारोपण गरेर मलाई थाहा छैन गरेका छ जस्तो लाग्छ मलाई, किनभने उसले एकमुष्ट एग्रिमेन्ट गरेर
ऊ बेलामा